नमस्कार दर्शकबिन, अर्णीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुत अनन्तराम केसी हार्दिक नमन स्वागत गर्दछु। हाम्रो दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विविध पक्षहरूको दृष्टिकोण लिने गर्दछौँ। त्यो राजनीतिक, सामाजिक, आर्थिक, भौतिक विविध विषयमा, समसामयिक विषयमा समाजका विविध पक्ष, व्यक्तिहरूको दृष्टिकोण लिने यो कार्यक्रममा हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ सदाझै। र अतिथि हुनुहुन्छ रनाथ खतिवडा, प्रदेश सभा सदस्य बागमती प्रदेशको, र उहाँ नेपाल कम्युनिस्ट पार्टी नुवाकोट जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। लामो राजनीति गर्नुभएका एक सङ्घर्षशील व्यक्तित्व, नुवाकोटका एक नेकपाका हस्ती व्यक्तित्व हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। त दर्शक वृन्द, अब भने उहाँको संवादमा र उहाँलाई स्वागत गर्दै अगाडि बढौँ। स्वागत छ रनाथज्यू। धन्यवाद तपाईँले बोलाउनु भएकोमा। आराम हुनुहुन्छ नि? आराम छ। राजनीतिक दौडधुप त चलिरहेकै हुन्छ जसका राजनीति गर्ने मान्छेको, र व्यक्तिगत जीवन पनि छ, र प्रदेश सभा सदस्य हुनुहुन्छ। भर्खरै प्रदेशले एउटा निर्णयमा त पुग्यो, यसमा कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। निश्चित रूपमा हामी राजनीतिमै छौँ। अब मेरै कुरा गर्दाखेरि म 52 सालदेखि नै पूर्णकालीन राजनीतिमा छु, नेपालको परिवर्तनको राजनीतिमा छु। त्योभन्दा 10 वर्ष अगाडिदेखि म फेरि अंशकालीन रूपमा जनताका मुक्तिका निमित्त, परिवर्तनका निमित्त, हाम्रो रूपान्तरणका निमित्त यो आन्दोलनमा म लागिरहेकै कुरा मलाई चिनै जान्ने सबै जनसमुदायलाई जानकारी नै छ। र अहिले जो पछिल्लो कुरा गर्नुभयो, अहिले हामी राजनीतिक रूपमा लाग्दाखेरि हामी पार्टी निर्माणको लागि हाम्रो एकीकरणको कुरा, नेकपाको एकीकरणको कुरा अझ सम्पन्न भइसकेका छैन। हामी त्यो जिल्ला तहमा सम्पन्न गरेर पालिका र वडातिर हामी जाँदैछौँ। त्यो योजनामा पनि, त्यो कार्ययोजनामा, हाम्रो त्यो संगठनात्मक क्रियाकलापतिर पनि हामी छौँ भने, अर्कोतिर हामी प्रदेशको पनि त्यत्तिकै महत्त्वपूर्ण जिम्मेदारीमा रहिराखेको कुरा पनि आदरणीय जनसमुदायलाई जानकारी छ, यहाँको मिडिया मार्फत यहाँहरूलाई पनि जानकारी छ। र जरुर अहिले भर्खरै हाम्रो बागमती प्रदेशको नाम गर्नुभएको छ। राजधानी, हाम्रो स्थायी राजधानी हेटौँडा हाम्रो प्रदेशको स्थायी मुकाम पनि हामीले निर्णय गरेका छौँ। अब यो निर्णयको कुरा गर्दाखेरि यसको अब विभिन्न पाटाहरू छन्, हाम्रा व्यक्तिगत सोचहरू, चाहनाहरू का विषय पनि हामीले सदनमा पनि हामी छलफल गरायौँ, र हामीले हाम्रो संसदीय दलभित्र पनि हामी छलफल गऱ्यौँ, र ती कुराहरू पनि आइसकेकै विषय छ। र मूलत अहिले अब दुईवटा कुरामा कुरा मतलब बढी बेसी छलफल भएको हाम्रो भित्र, राजधानीको र प्रदेशको नामको बारेमा। अब हामी एउटा जनयुद्ध, जनआन्दोलन हुँदै एउटा ठुलो प्रक्रियाबाट आएको हुनाले गर्दाखेरि हामीले पहिचानको विषयलाई, जनताको पहिचानलाई बढी उठाउँदै आएको कुरा हो। र यो पहिचानलाई सामर्थ्य र जुन योबाट चाहिँ भन्नुहोस् न एउटा क्षमताको हिसाबमा होइन, त्यहाँ उनीहरूको पहिचानको सन्दर्भमा, त्यहाँको भौगोलिक अवस्थाको सन्दर्भमा विचार गर्ने कुरा। मान्यज्यू, म यसमा आउने नै छु। हामी किन पहिचानको, नामको सन्दर्भमा किन एकमत हुन सकेन, अथवा किन त्यो आएन, अथवा चाहिँ यो प्रदेशको राजधानी, स्थायी राजधानीको सन्दर्भमा म यसमा आउने नै छ। मैले यहाँलाई राजनीतिमा प्रवेश गर्नुभयो, राजनीति गर्नुभयो 52 सालदेखि गरियो, अहिलेसम्म आइपुग्दा 20 वर्षभन्दा अगाडि बढिसकेको छ यहाँको राजनीतिक जीवन। राजनीतिमै लागेर के पाउनुभयो, अथवा राजनीति किन लाग्नुभयो, राजनीति के का लागि गरियो, राजनीतिमा प्रवेश कहिले भयो, किन गर्नुभयो भनेर सोध्न खोजेको। ठिक हो, यो पनि ठिकै कुरा गर्नुभयो। अब राजनीतिमा लाग्दाखेरि अरू हाम्रो कुनै त्यस्तो व्यक्तिगत हिसाबले केही प्राप्त गरौँला, पद प्राप्ति गरौँला वा केही गरौँला भन्ने हिसाबले हामी लागेको होइन, व्यक्तिगत स्वार्थका हिसाबले लागेको होइन। हामी सुरुमा मेरो राजनीतिक गुरु पोस्टवार बोगटी हुनुहुन्थ्यो, उहाँ मेरै गाउँको पनि हुनुहुन्थ्यो, पोस्टवार बोगटी, उहाँको सङ्गत, उहाँको छत्रछायामा भनौँ, उहाँले हुर्काउनु भएको, उहाँको बढाउनु भएको, र उहाँको प्रेरणा हामीलाई चाहिँ एउटा युवा अवस्थामा नै पढ्यो, जसको कारणले गर्दाखेरि म कम्युनिस्ट पार्टीको सदस्य भएँ। उहाँले के भन्नुभयो, उहाँले
उहाँले अरू कुरा गर्दिनु हुन्थेन, उहाँले त्यति बेला त पञ्चायतकै कुरा थियो, यो निरङ्कुश पञ्चायतको विरुद्धमा चाहिँ हामीले आन्दोलन गर्ने कुरा र चाहिँ देशमा गणतन्त्र स्थापना गर्ने कुरा, त्यति बेला हामी नयाँ जनवादी व्यवस्था ल्याउने कुरा जुन हामी गर्थ्यौँ र चाहिँ भन्नुहोस् न मलाई चाहिँ गरिबभन्दा गरिब जनताको मुक्तिको लागि काम गर्ने, अब सामन्तवादी व्यवस्था त्यो अर्ध सामन्ती र अर्ध उपनिषद अवस्थालाई पल्टाउनुको निमित्त हामीले बलप्रयोगकै सिद्धान्तमा हामी प्रवेश गर्नुपर्छ, बलप्रयोग बिना यो पञ्चायत ढल्न सक्दैन भन्ने कुरा सुरुमै उहाँले भन्नुहुन्थ्यो, त्योबाट प्रभावित भएर हामी लाग्यो, उहाँको कन्भिन्समा हामी कन्भिन्स भयौँ, म कन्भिन्स भएँ र हामी पार्टीमा त पञ्चायतदेखि नै 42 नै हामी लाग्दै गऱ्यौँ, अब बौद्धल आइसके पछाडि पनि हामी लाग्दै गऱ्यौँ र त्यस त्यो त्यो निरन्तरतामा नै अब यहाँसम्म 52 सालदेखि त हामी पोस्टबहादुर बोगटेज्यू त एकदम नेपालको सशस्त्र राजनीति खम्बा हुनुहुन्थ्यो, उहाँ त स्वर्गीय भइसक्नुभयो, बितिसक्नुभयो, अब त्यो क्षेत्रमा स्वर्गीय पोस्टबहादुर बोगटेज्यूको राजनीतिक उत्तराधिकारीको रूपमा तपाईँ आउन सक्ने सम्भावना कतिको छ, के तपाईँ उहाँको आशा अथवा त्यहाँको जनमानसले अथवा पार्टीले नुवाकोटले त्यस्तो लिने सम्भावना कति छ, हेरनाथ कतिवटा यस्तो अब पुष्पा दाई अब को एकजना राजनीतिक चेलो म हुँ, म जस्ता चेलाहरू उहाँको चाहिँ हजारौँ छन्, अहिले पनि मतलब चाहिँ राजनीतिक हिसाबले निरन्तर उहाँहरू पनि लागिरहनु भएको छ, जिल्लाको कुरा गर्दाखेरि म मात्र उहाँको चाहिँ चेला भनेर भन्न त मैले दावी गर्न त मिल्दैन, तर मलाई लाग्छ उहाँको उहाँले निर्वाचन लडिराख्नु हुँदाखेरि उहाँको निर्वाचन क्षेत्र उहाँको गाउँ जहाँ अहिले मैले प्रदेशको नेतृत्व चाहिँ पनि गरिरहेको छु, प्रदेश सभाको सदस्य पनि म भएको छु, त्यसमा चाहिँ जरुर उहाँको चाहिँ असली चाहिँ चेला चाहिँ म हुँ भन्ने मलाई लाग्छ, उहाँ स्वयंले पनि त्यो भन्नुभएकै कुरा हो, उहाँ पछाडि चाहिँ को उत्तराधिकारी उहाँको निर्वाचन क्षेत्रमा मलाई उहाँले भन्नुभएकै थियो र अब उहाँले चाहिँ अब जीवित हुँदाखेरि अब म एकचोटि चुनाव लड्छु होला भनेर भन्दै भन्नुभएको थियो, तर पछि उहाँ चुनाव पछाडि नै छिटै बित्नुभयो, तर त्यो हिसाबले भन्दाखेरि उहाँबाटै हुर्किआएको र उहाँको चेला हो भन्ने कुरा चाहिँ म दावी गर्न सक्छु र उहाँका सपनाहरू जो विकास निर्माणका सपनाहरू राजनीतिक कुराहरू उहाँको मतलब कुरालाई उहाँकै सबै सिलसिलाहरू सबै उहाँकै मतलब जसरी अगाडि बढ्ने कुरा त कति सके कति सकिन् त्यो जनताले भन्ने कुरा हो, तर उहाँको पश्चातलाई पछ्याएर चाहिँ म जान कोसिस चाहिँ म गरिरहेको छु। उहाँ त अत्यन्त शालीन व्यक्तित्व, यस्तै मिडियाको काम गर्दा मैले उहाँसँग धेरै अगाडि एउटा पत्रकारिताको अनुभवमा साप्ताहिक पत्रिकामा मैले उहाँको अन्तर्वार्ता लिएको थिएँ, हेर्दा उहाँको अब राजनीतिक जीवन त कम्युनिस्ट पार्टी त्यो पनि हार्डलाइनको एकदम युद्ध गरिरहेको, तर साह्रै शालीन र एकदमै शान्त एकदमै आध्यात्मिक धार्मिक व्यक्तित्व जस्तो लाग्थ्यो मलाई उहाँको, तपाईँको एउटा दृष्टिकोणमा तपाईँको एउटा गुरुको हिसाबले उहाँ जस्तो एउटा चाहिँ शालीन मैले भेटेको, मैले भेट्दा र तपाईँले भेट्दा के फरक पाइयो होला, मैले चाहिँ एउटा अत्यन्त शालीन व्यक्तित्व शान्त स्वभावको अब युद्ध गरेर आएको छ, बन्दुक पड्काएर चाहिँ यो युद्धमा चाहिँ आफै मर्ने र मार्ने गरेर आएको व्यक्तित्व म त अचम्म भयो उहाँको व्यक्तित्व देख्न सर, बडो शान्त हुनुहुन्छ, एकदमै धार्मिक व्यक्तित्व सात्विक व्यक्तित्व, यो पनि हार्डलाइनर कम्युनिस्ट मैले अन्तर्वार्ता लिएको थिएँ, अब तपाईँ भन्नुहोस् हेरना सर उहाँको व्यक्तित्व लामो सङ्गत गर्नुभयो तपाईँको गुरु हुनुहुन्छ कस्तो हुनुहुन्थ्यो? हो उहाँलाई मैले बच्चादेखि नै चिन्दै आएको, स्कुल पढ्दादेखि नै चिन्दै आएको र उहाँबाट प्रभावित पनि भएको हुनाले उहाँ वास्तवमा उहाँ सबै हुनुहुन्थ्यो, उहाँ सबै नै हुनुहुन्थ्यो, उहाँ सबै नै हुनुहुन्थ्यो भन्ने मतलब चाहिँ उहाँ एउटा धार्मिक हिसाबले पनि उहाँ जानेको ज्ञानको जानेको मान्छे हुनुहुन्थ्यो, धार्मिक कोणबाट हेर्दा उहाँ धार्मिक जस्तो पनि देखिनुहुन्थ्यो, उहाँ अब यो अरू औषधि उपचारका हिसाबले गर्दाखेरि उहाँलाई वैद्यको हिसाबले पनि उहाँलाई हेर्न सकिन्थ्यो, अब डक्टरी हिसाबले हेर्दाखेरि उहाँले अब केही डाक्टरी ज्ञान पनि जानेको त्यो पनि हेर्न सकिन्थ्यो र उहाँलाई चाहिँ अब कम्युनिस्ट दृष्टिकोणबाट आदर्शबाट हेर्दाखेरि दण्डात्मक भौतिकवादी र ऐतिहासिक भौतिकवादी को राम्रो अध्ययन गर्नुभएको त्यसको चाहिँ राम्रो वफादार एउटा चाहिँ शिक्षकमा हुनुपर्ने गुण पनि उहाँसँग थियो, त्यस कारणले गर्दाखेरि उहाँसँग चाहिँ बहुप्रतिभा एउटा अधिक एउटा बहुप्रतिभा उहाँसँग थियो त्यो कुरा हामीले भन्नैपर्छ,
बाहिर हेर्दाखेरि त उहाँको चाहिँ भनिस्न चाहिँ औपचारिक शिक्षा अरू दुनियाँले देख्दाखेरि कम भएको देखिए तापनि भित्री अध्ययन चाहिँ उहाँको चाहिँ राम्रो प्रकारको गहिरो प्रकारको भएको हुनाले गर्दाखेरि उहाँलाई चाहिँ जुन कुनै कोणबाट पनि हेर्दाखेरि हामीले बुझ्न सकिने थियो र उहाँ साँच्चै अर्थमा भद्र शालीन पनि हुनुहुन्थ्यो र आफ्ना दृष्टिकोण राख्दाखेरि कोही कसैसँग चाहिँ उहाँले चाहिँ उत्तेजना वा आग्रह पूर्वाग्रह नराख्ने दृष्टिकोण लिने र आफ्नो दृष्टिकोण स्पष्टसँग राख्न सकिने उहाँमा त्यस्तो प्रकारको थियो। आफ्नो कुरा असाध्यै लचक ढङ्गले राख्न सक्ने, लचक ढङ्गले प्रस्तुत पनि गर्न सक्ने, विचारप्रति प्रतिबद्ध हुने, दृढ हुने र त्यो कुरा लागू गर्नको निम्ति चाहिँ लचकतापूर्वक आफ्नो त्यो कुरालाई कारण गर्न जाँदाखेरि आफूभित्र वा प्रतिपक्ष जाँदाखेरि चाहिँ लचकतापूर्वक प्रस्तुत भएर शालीन हिसाबले जान सक्ने प्रकारको विशिष्ट खुबी चाहिँ उहाँमा थियो। दुर्भाग्य अब रहनुभयो समय, परिस्थितिले, प्रकृतिले अथवा जे भनौँ, यहाँलाई जसरी उहाँले एउटा स्कुलिङ गरेर एउटा कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट बन्नुभयो, राजनीति गर्नुभयो, राजनीतिको उद्देश्य अवश्य पनि समाजलाई, देशलाई, राष्ट्रलाई एउटा समुन्नत बनाउने, जे जेबाट जसरी जुन जुन क्रान्तिबाट आएको भए पनि हुन्छ र साँच्चीकै एउटा राजनीति कम्युनिस्ट पार्टीले अथवा चाहिँ पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादीले, एकीकृत माओवादीले लिएको उद्देश्य त अहिले त दुई तिहाईको सरकारसम्म आइसक्यो, कम्युनिस्ट पार्टीको सत्ता छ, केही गर्न सकेको हिजोको जनतामा यसो गर्छौँ भनेर जसरी पोस्टबहादुर बोगटी को एउटा नेतृत्वमा छत्रछायामा अथवा उहाँले तपाईँहरूलाई एउटा स्कुलिङ गर्नुभयो नि कि हामीले जनताको काम गर्नुपर्छ, जनता शोषित भयो अब चाहिँ सर्वहाराको चाहिँ राजनीतिक चाहिँ नेतृत्व हुनुपर्छ, सत्ता हामीले लिनुपर्छ भनेर न क्रान्ति गरियो, क्रान्ति त सकियो, सफल भयो र एउटा सत्ता पनि प्राप्त भइसक्यो, सन्तुष्ट हुनुहुन्छ कि प्राप्त भयो, जनताले सुख शान्ति समृद्धि अथवा जनताका चाहिँ अधिकारहरू पुरा भयो जस्तो लाग्छ हेरना सर? यस्तो यसलाई यसरी बुझ्नुपर्छ हामीले, अब जनताले जनताका अपेक्षाहरू धेरै छन्, उहाँहरूको धेरै अपेक्षाहरू एकैचोटि पुरा हुन सक्दैन र यो छुमन्त्र गर्ने जादुको छडी पनि केही हुँदैन, तर अहिले हामीले के सन्तुष्ट चाहिँ गर्नुपर्ने हुन्छ भने अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, पहिलो कुरा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले संस्थागत गर्नुपर्छ, यसलाई हामीले बलियो बनाउनुपर्छ र प्राप्त संविधानलाई हामीले कार्यान्वयनमा ल्याउनुपर्छ। संस्थागत भने कस्तो हो? संस्थागत भने के हो भने यो चाहिँ विधि विधानले चल्ने सिस्टमले चल्ने देशको मूल प्रवृत्ति मूल ट्रेन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो चाहिँ ठुलो बलिदानीबाट प्राप्त भएको छ, यो छिट्टै प्राप्त भएको कुरा होइन, लामो सङ्घर्ष छ, 65-70 वर्षको सङ्घर्ष पछाडि यो पुरा गरेको हुनाले गर्दाखेरि यसमा सशस्त्र सङ्घर्ष भए, यहाँ चाहिँ मतलब चाहिँ जनआन्दोलन भए, निशस्त्र सशस्त्र सबै आन्दोलनहरू भए, फौजी गैर फौजी सबै आन्दोलनहरू भए, 70 वर्षदेखिको नेपाली जनताको भए, धेरै ठुलो आन्दोलन भएको हुनाले गर्दाखेरि यो यसरी प्राप्त भएको छ र यसलाई जोगाइराख्नु, यसलाई अब गणतन्त्र विरोधीहरूले यसलाई जोगाउनु पर्ने, यसको विरोधी अथवा यसको चाहिँ न भन्नु न यसलाई भत्काउनु पक्ष चाहिँ को देख्नुहुन्छ? यस्तो यसलाई अब हामीले व्यक्तिगत हिसाबले नै यो व्यक्ति भनेर त भन्न त मिल्दैन, ट्रेनगत हिसाबले अझै पनि त्यो अवस्था सुसुप्त छ, तर त्यो ट्रेन त छ, यहाँ अहिले पनि राजावादीहरू त छन्, उनीहरू पनि हाम्रो नेपालमा विचित्र अवस्था हो, राजावादीहरू छन् यहाँ, उनीहरूको तख्ता त पल्टियो, तर उनीहरू पनि रहन पाउने, उनीहरू पनि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र परिषदहरूले यसको नयाँ नेतृत्वले हाम्रो नेतृत्वले चाहिँ गणतान्त्रिक नेतृत्वले बैन ठाउँ दिएर राखिदिएको छ, उसलाई पनि चलखेल गर्न दिएको छ, तर त्यो तत्त्व त मौका पाउँदा लिन त भइहाल्छ, हारे त हारेकै हो, तर ऊ पनि छ नि त, त्यसको त्यो अस्तित्व पनि त छँदैछ, मौका पायो भने खेल्ने दाउ त खेलिरहेकै छ त उनीहरूले, तर नेपालमा त यस्तो हो कि अन्त भएको भए त सामन्ती निर्वस्थावादी तख्ताहरू पल्टिँदाखेरि या त उनीहरू मारिन्थे या त उनीहरू देश निकाला हुन्थे वा भाग्थे, तर यहाँ त्यस्तो भएन, यहाँ के हो त उनीहरू पनि रहे, उनीहरूलाई पनि दिएर अनि नयाँ व्यवस्था र नयाँ नेतृत्व नयाँ सरकार बन्यो, त्यस कारण यो विचित्र छ, यो मौली छ,
यसको लागि हामीले चाहिँ अब हाम्रो चाहिँ अध्यक्ष कुनै प्रचण्डलाई हामी सम्झिनु पर्ने हुन्छ. यति ठुलो उहाँले चाहिँ जनयुद्धको भन्नुहोस् न देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने गर्नका निमित्त नयाँ जनवादी गणतन्त्र स्थापना गर्नका निमित्त समावेशी दिशामा देश लैजानका निमित्त भनेर जुन सपना उहाँले बनाउनु भयो र चाहिँ सानो भएको शक्तिले विशाल चाहिँ त्यति बेला तत्कालीन चाहिँ बौद्धवादी शक्तिहरू र राजावादी शक्तिहरू दुईवटा चाहिँ भूमिका शक्तिहरू रहिरहँदाखेरि सानो शक्तिले विद्रोहको झिल्को को घोषणा गरेर जुन परिकल्पना गरेको बाटोबाट हामीले हेऱ्यौँ भनेदेखि ठुलो चित्र चाहिँ कमरेड प्रचण्डको दिमागमा आएको त्यो चाहिँ एकपछि अर्को रिल घुमे जस्तै गरी एउटा सिनेमा को चाहिँ मतलब विभिन्न दृश्यहरू पार्टहरू एकपछि आए जस्तै गरिकन त्यो मिल्दै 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 सानो शक्ति बढ्दै बढ्दै जाने. अब पुलिसको पुलिससँग लड्दै गर्दै फेरि सेनासँग लड्ने सेनासँग लडिसकेपछि त्यहाँको चाहिँ त्यति बेलाको तत्कालीन बहुदलवादी भन्नुहोस् न संसदवादी भन्नु हजुर संसदवादी र चाहिँ राजावादीको क्याम्पमा फेरि चाहिँ बिग्रा गर्ने गरेर यहाँसम्म लिएर आएर जुन प्रकारको आएको छ नि त्यसो गर्दाखेरि हामीले चाहिँ त्यो नेतृत्वलाई हाम्रो अहिलेको नेतृत्वलाई गर्दाखेरि जुन कुरा चाहिँ उहाँले जुन लिनुभयो र उहाँले सिङ्गो देशलाई कन्भिन्स गर्नुभयो अन्तर्राष्ट्रिय शक्तिसँग पनि नेपालको चाहिँ पोलिटिक्सलाई ब्यालेन्स गरेर लैजान सक्ने र यस्तो प्रकार सकुशल अवतरण गर्न सकेको कुराले गर्दाखेरि त हामीले यसलाई गर्व गर्नुपर्छ अहिलेको विकासलाई गर्व गर्नुपर्छ अहिले हामीले चाहिँ खुसी मान्नुपर्छ र एकैचोटि नयाँ व्यवस्था र विकाससँगै आउँदैन जनताले चाहिँ नयाँ व्यवस्था र विकाससँगै चाहेका छन् तर जनताको अब नयाँ व्यवस्था प्राप्त गरेको छ व्यवस्था आएको छ विकास छ नि त हाम्रो विकास आर्थिक समृद्धि सुखी नेपाली समृद्ध नेपालको जो नारा छ नि अब पुरा हुने पाठ हो यो पाठमा जाँदैछ र जाने क्रम पनि सुरुवात गरिसक्यो कसरी गऱ्यो भने हाम्रो केही सङ्केत हो जस्तो हामी हाम्रो सङ्घीय प्रणाली तीन सरकारको सङ्घीय प्रदेश र स्थानीय तह यो तिनैवटा सरकारको गन्तव्य अब समाधान उन्मुख राष्ट्र नेपाल बनाउनको लागि यहाँ औद्योगिक क्रान्ति गर्ने व्यावसायिक क्रान्ति गर्ने हाम्रो उद्योग र व्यवसायलाई कृषिमा यान्त्रिकरण गर्ने कृषिमा व्यवसायीकरण गर्ने र त्यसलाई बजारीकरण गर्ने सफल बजारीकरण गर्ने र यसको देशको निर्यातलाई घटाउने आयातलाई बढाउने र यहीँको चाहिँ यहीँ बढीभन्दा बढी मतलब चाहिँ युवाहरूलाई काम दिने व्यवस्था गर्ने त्यसको निम्ति सरकारले थाल्यो नि सङ्घीय सरकारले पनि अब बैङ्कमा जाँदाखेरि उद्योग व्यवसाय गर्न चाहनेहरूलाई सहुलियत कर्जामा ब्याजमा लगानी दिने गर्न चाहनेहरूलाई दिने एउटै व्यवसायलाई करोडसम्म दिने कम्पनीहरूलाई 5 करोडसम्म दिने र त्यसपछि अनुदानका काममा प्रदेश र स्थानीय तहको सरकारले किसानहरूलाई चाहिँ भनेर उत्प्रेरित गर्नको निमित्त सेमुली टाइपमा अनुदान दिने र कृषि क्षेत्रलाई बढीभन्दा बढी रोजगारीको क्षेत्र सिर्जना गर्ने अवसर सिर्जना गर्ने ठाउँको रूपमा चाहिँ आइसक्यो यसको रिजल्ट आइसक्यो त्यस कारणले गर्दा मलाई लाग्छ शिक्षामा पनि नयाँ नयाँ भन्नुहोस् न नयाँ कार्यक्रमहरू आइरहेको स्थिति छ हिजोको त्यतिवादी शिक्षालाई अन्त्य गर्दै अब व्यावहारिक वैज्ञानिक र सिपमूलक मतलब चाहिँ शिक्षाको निमित्त र विश्व बजारमा बिक्ने त्यो शिक्षातिर लैजानको निमित्त त यो तिन तहको सरकार त अगाडि बढिसक्यो त्यस कारणले गर्दा यसको रिजल्ट आउन अब केही समय लागे तापनि अब त्यसको भन्नुहोस् न लक्षणहरू चाहिँ केही समय भने मतलब अब लाग्ला मलाई 1 वर्ष 1.5 वर्ष यसको केही समय त लाग्ला तर अहिले हामीलाई चाहिने नियम कानुनहरू सदनले सङ्घीय सरकारले प्रदेश सरकारले बनाउने कुरा स्थानीय तहको सरकारले बनाउने कुराको मोटामोटी कुरा बनिसकेको अवस्था छ अब केही कुरा थप्न मात्रै बाँकी भएको हुनाले गर्दाखेरि अब देश आर्थिक समृद्धितिर चाहिँ उकालो लगाइसक्यो त्यो छिडी चढिसक्यो त्यस कारणले गर्दा अब चाहिँ नेपाली जनसमुदायले परिवर्तनको निम्ति साथ दिएको नयाँ व्यवस्था ल्याउनको निमित्त बलिदानी गरेको सादत भएको चाहिँ बेपत्ता भएको अङ्गभङ्ग भएका त्यो परिवारले अब र सबै परिवर्तनकारी जनसमुदायले चाहिँ अब चाहिँ आशा गर्नुपर्ने बेला आएको छ यहाँले आशा गर्ने प्रशस्त सम्भावना छ हामीले चाहिँ भन्नुहोस् न धैर्यतापूर्वक यी सबै सिस्टमहरूलाई चाहिँ निहालेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ जनसमुदाय अथवा चाहिँ सामाजिक सञ्जालहरूमा यसरी जसरी प्रचण्ड अथवा प्रचण्डको नेतृत्वले जसरी
एउटा चाहिँ क्रान्तिको फड्को मानेर सबैलाई समेट्ने गरी एउटा लोकतान्त्रिक संघीय गणतन्त्रमा गएको अवस्था हुँदाहुँदै त्यही व्यक्तिहरू त्यही समाजले एकदमै गाली गलौजदेखि लिएर गएर चाहिँ धारे हात लगाउनेदेखि विभिन्न कुराहरू पनि त छ नि किनकि यो छ भने महत्त्वपूर्ण प्रश्न गर्नु यो दुर्भाग्य हो. नेपालमा प्रचण्ड थिएनन् भने यसको मतलब हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ उहाँको पनि मतलब सहसङ्घर्ष हुँदै जनआन्दोलनको लामो पृष्ठभूमि छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उहाँलाई पनि आफ्नो ठाउँमा सम्मान गर्दछु सम्मान र योग्यको पात्र त हुनुहुन्छ तर नेपालको अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र निर्माणको चाहिँ वास्तवमा यो गणतन्त्रका पिता भनेर प्रचण्डलाई स्वीकार गर्न नसक्नु दुर्भाग्यपूर्ण कुरा हो. अब सबै मान्छेहरूले हामीले चाहिँ एउटा परिकल्पना गर्ने देउताको रूपमा त बुझ्नु हुँदैन. सबै मान्छेलाई उत्कृष्ट मानवको रूपमा बुझ्नु पर्यो र नेतृत्व गरेर नेतृत्वलाई सफल नेतृत्वको रूपमा पनि बुझ्नु पर्यो. गरेको कामलाई सम्मान गर्न सक्नु पनि पर्यो. तर प्रचण्डलाई चाहिँ सानातिना प्राविधिक कुराहरूले मतलब चाहिँ आलोचना गर्ने प्रतिआलोचना गर्ने र उहाँको बारेमा मतलब चाहिँ नाजायज टिका टिप्पणी गर्नु म दुर्भाग्य ठान्दछु. किनभने उहाँले यति ठुलो साहसपूर्वक यति ठुलो आन्दोलनको नेपाल जस्तो सानो राष्ट्र चिन भारत त्यसपछि हामीलाई नजिकबाट हेर्ने अरू मुलुकहरू जो कम्युनिस्ट व्यवस्था यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो मनपराउने थिए तिनीहरूको आँखाबाट हेर्दाखेरि त्यो सबै दुर्घटनाहरू भेलहरूलाई बचाएर यति ठुलो गर्न सक्ने नेतृत्वलाई मतलब चाहिँ आलोचना गर्नु मन लाग्छ. दुर्भाग्य हो केही मतलब उहाँका बारेमा पुग्नु पर्ने कुराहरूलाई रचनात्मक हिसाबले सल्लाह दिनु सुझाव दिनु त्यो स्वाभाविक हो दिनुपर्दछ. के गर्छ अब यो उहाँलाई राखेको कुरा उहाँलाई आलोचना गरेको कुरा चाहिँ त्यो ज्यादा भयो नेपाली माटोले चाहिँ नपचाउने हो कुरा हो. नेपाली माटोलाई त उहाँले त आफ्नै जीवनकालमा देखाउनु भयो नि नेपाल हामी कत्रो छ र यति सानो राष्ट्र हामी विकासमुख राष्ट्र हामी गरिब राष्ट्र हामी आत्मनिर्भर छैनौँ तर यहाँको आन्दोलन यहाँको आन्दोलन बचाउने कुरा यहाँको आन्दोलनमा यस्तो प्रकारको मतलब चाहिँ स्थिति ल्याउने कुरा त धेरै यो चान्सुने कुरा होइन नि. त्यस कारण यति ठुलो कुरा जो गर्नुभएको छ उहाँले र अहिले पनि सबै हिसाबले सन्तुलनमा जहिले पनि सन्तुलनमा अर्को शक्तिलाई पनि नरन्दा नगर्ने अर्को शक्तिलाई पनि स्वीकार्दै आफ्नो आत्मगत अवस्था आफ्नो जनताको मुक्तिका निमित्त आफ्नो चाहिँ शक्तिलाई पनि मलाई चाहिँ आन्दोलन गर्दै राम्रो हिसाबले बुझ्दै त्यसपछि मलाई चाहिँ आन्दोलन लैजान सक्ने एउटा कुशल कमान्डर वास्तवमा कुशल नेतृत्व नेपाली मलाई चाहिँ यो गणतन्त्रको चाहिँ वास्तवमा उहाँ नायक हो. यो कुरालाई हामीले भन्नुपर्छ. यो कुरा भनेको उहाँको लागि अनावश्यक कुनै मलाई चाहिँ प्रशंसाको लागि प्रशंसा होइन यो त रियालिटी हो नि. रियालिटी हाम्रो नेतृत्वको लागि हामी किन भन्न नसक्ने यो सही कुरालाई हामीले भन्नुपर्छ. कोही जमाना मतलब चाहिँ विश्व प्रसाद कोइरालाले गरेको कुरा विपको कुरा राम्रा कुरा किन हामीले भन्न नसक्ने होइन. कोही बेलामा अरू नै पात्रहरूले गरेको कुरा हामी किन भन्न नसक्ने एकीकरणको बेलामा प्रिन्सले गरेको राम्रा कुरा हामी किन भन्न नसक्ने संस्कार नभएको हामीमा हो हामीमा चाहिँ राजनीति संस्कार नभएको हामीमा अलिकति मलाई चाहिँ पूर्वाग्रही मनोवृत्ति भएको आलोचनात्मक मनोवृत्ति मात्र भएको जी रियालिटी रियालिटी पस्कन नसक्ने रियालिटी स्वीकार गर्न नसक्ने यो कुरा हो. त्यो राम्रो कुरा राम्रै भन्नुपर्छ. हामीले लक्ष्मीप्रसाद देवकोटालाई हाम्रो महाकवि स्वीकार गर्न नसक्ने त्यो त रियालिटी हो नि. यसरी प्रचण्डको बारेमा यसरी व्याख्या अथवा उहाँले गरेको योगदानको कुरा गरिरहँदा उहाँसँगै सहयात्रा गरेको सहयात्रीहरू छन् नि त. सहयात्रीको एउटा सेनर्जी एउटा चाहिँ आन्दोलन एउटा क्रान्ति सफल भयो अनि त्योसँगै त केही व्यक्तिगत टक्राव अथवा व्यक्तिगत फुट मनमुटावको कारण पनि हो कि अब जस्तो डाक्टर बाबुराम भट्टराई र एउटा पर्यावाची थिए एउटा क्रान्तिका योद्धा सहयोद्धा अब किन यसरी उहाँहरूमै बेमेल छ यस्ता कुराहरू बाहिर छरियो होला छिटफुट भयो होला आन्तरिक भाइ फुटे गवार लुटे आन्तरिक कुरा चाहिँ पनि त के भन्नुहुन्छ तपाईँ यसो हामी त्यसलाई कसरी बुझ्नुपर्छ भने हामीले राष्ट्रिय आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलनलाई पनि हामी हेऱ्यौँ भने अब हामी के देख्छौँ भने अब मान्छेहरू चाहिँ लामो आन्दोलनमा मानौँ सगरमाथा जानको निमित्त रसुवाबाट हिँडेको एउटा बस त्यो बस चाहिँ सगरमाथा जान लागेको बस के अरे रसुवाबाट हिँड्दा गुड्दाखेरि त्यो कोही काठमाडौँ आएर ओर्लिँदो रहेछ कोही त्यो हेटौँडा आएर ओर्लिँदो रहेछ कोही सोलोखुम्बुबाट ओर्लिँदो रहेछ
कोही माथि त्यो चाहिँ सोलुबाट माथि सगरमाथै पुग्दो रहेछ, मानव प्रचण्ड सगरमाथै पुग्ने, सगरमाथामा झन्डा गाड्ने नायक हुनुहुँदो रहेछ। बाबुराम भट्टराईजीहरू, मोहन वैद्यजीहरू, अहिले त विप्लवै भन्नुहोस्, विभिन्न मतलब भड्काउमा एउटा चाहिँ बङ्गाल नदीको बङ्गालो बङ्गालोमा छुट्टिने छुट्टिने मतलब चाहिँ प्यासेन्जरहरू रहेछ उहाँहरू। त्यो प्यासेन्जरको भूमिका त उहाँले निर्वाह गर्नुभयो, तर सिङ्गो हो यात्रालाई, सिङ्गो गन्तव्यलाई हामीले चाहिँ मार्क्सवाद लेनिनवादलाई, माओवादलाई, माओ विचारलाई नेपालको सन्दर्भमा, नेपालको सन्दर्भमा त मलाई चाहिँ प्रचण्ड पथ पनि हो यो। अहिले चाहिँ सेला जस्तो भए पनि प्रचण्डको मौलिक विचार मौलिक कुरा थिएन भने चाहिँ यो मुलुक जनयुद्धको मलाई चाहिँ दस वर्ष सफल हिसाबले चाहिँ एउटा चाहिँ भन्नु निष्कर्षमा पुगेर अब अगाडि बढ्न सक्दैन थियो। त्यस कारण गर्दाखेरि त हामीले के बुझ्नु पऱ्यो भने ती मान्छेहरू विभिन्न कुरा हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू पनि हुनसक्छ, ती पात्रहरूलाई भड्काउमा पुर्याउनको निमित्त पनि हुनसक्छ। तपाईँले बाबुरामजीकै कुरा गर्नुभयो, बाबुरामजीले जो अध्ययन गर्नुभयो उहाँ चाहिँ मार्क्सवादको किताबको अध्ययन गर्ने एउटा चाहिँ अब एउटा राम्रो पाठक त हुनुभयो, राम्रो प्रस्तुतिकर्ता त हुनुभयो होला, तर उहाँको अन्तर्मनले मार्क्सवाद स्वीकार गर्न नसकेको रहेछ भन्ने बुझ्नु पऱ्यो हामीले। उहाँ कम्युनिस्ट बन्न नसक्नु भएको रहेछ भने स्वीकार गर्नु पऱ्यो हामीले। त्यसकारणले उहाँहरूको कुरालाई हामी यसरी बुझ्नुपर्छ र प्रचण्डसँग तुलना गर्न लायक थिएनन् भट्टराईजीहरू, वैद्यजीहरू भनेर हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अब यहाँले जुन विप्लवको कुरा गर्नुभयो नि, विप्लवले त अझै चाहिँ प्रचण्ड लगायत मान्छेहरूले चाहिँ एउटा क्रान्तिलाई सम्झौतामा संशोधनवादमा अथवा चाहिँ एउटा भड्कावमा अब संशोधनवादमा चाहिँ लहर टुङ्ग्याए, क्रान्ति त अझै पुगेको छैन, नौलो जनवादी क्रान्ति कहाँ आयो भनेर अझै चाहिँ युद्ध र अझै आन्दोलन अथवा चाहिँ हिजो पनि त त्यही माओवादीले बन्दुकै उठाएको हो, यो बन्दुक किन बिसाएको भनेर पो गरिरहेछन् त विप्लवले, के भन्नुहुन्छ? त्यही कुरा उहाँको राजनीतिक विचलन हो, विप्लवजीको राजनीतिक विचलन हो, मार्क्सवाद लेनिनवाद माओवाद विचारधारालाई बुझ्ने उहाँको दृष्टिकोणमा आएको खराबी हो, किनभने उहाँले एउटा भड्कावमा विषयलाई भड्कावको रूपमा बुझाउनु भयो, त्यसलाई उहाँले हो किन हो भने अराजकतातिर बुझ्नुभयो। किन मैले त्यो भनिरहेको छु भने उहाँको त्यो प्रचण्डलाई र अहिलेको नेकपालाई सुधारवादी भन्नु, दक्षिणपन्थी भन्नु, उहाँले विभिन्न नाम गरेर चाहिँ उपनाम राखेर चाहिँ आलोचना गर्नु चाहिँ उहाँको त्यो गैर क्रान्तिकारी चरित्रलाई चाहिँ छोप्ने त्यो एउटा पर्दा मात्र हो। त्यही कुरा नभन्ने हो भने त उहाँको अलिअलि माल केही बिक्री हुन्छ र उहाँको थोरै माल बिक्री गर्नको निमित्त गर्ने त्यो एउटा पर्दा मात्रै हो, त्यो पर्दा पनि बिस्तारै च्यातिँदैछ। तपाईँले अहिले हेर्नुभयो भने अहिले विप्लवजीकासँग रहेका हाम्रो मूल पार्टीमै रहेका चाहिँ कमरेडहरू बिस्तारै फर्किरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको मन लाग्छ त्यो कुराहरू अब धेरै बिक्दैन र उहाँ ढिलो चाँडो विप्लवजीहरू यही मूलधारमा नेकपाभित्र आउनुको विकल्प छैन, उहाँले आउनुको विकल्पै छैन, किनभने यो त 250 वर्षको चाहिँ निरङ्कुश राजतन्त्र मात्रैको अन्त्य भएन, यहाँ त मलाई चाहिँ एउटा युगको अन्त्य भएर, यहाँ त मलाई चाहिँ राजासहितको बौद्धलिक व्यवस्थाको अन्त्य भएर नयाँ प्रकारको गणतन्त्र आएको छ, जुन गणतन्त्रको चाहिँ मौलिकताहरू, यसको क्यारेक्टरहरू, यसको चरित्र त अन्त कतैकोसँग मिल्दैन। यो त त्यस्तो प्रकारको कुरा जुन नेपालमा प्राप्त भएको छ, आफूसँग प्राप्त भएको कुरा नचिन्ने नदेख्ने, यो त कस्तुरीको कुरा जस्तो भयो, कस्तुरीले आफैसँग भएको बिना चाहिँ को त्यो चाहिँ सुगन्ध थाहा नपाउने, त्यो सुगन्ध कहाँ हो भनेर खोज्दै जाने र छटपटेर मर्ने जस्तो, त्यो विप्लवजीको बाटो त्यस्तो भयो, विप्लवजीको बाटो त्यही हो अहिले भएको कुरा। उहाँले जनतालाई विश्वासमा लिन सक्नुहुन्छ भने त संविधानमै भनेको छ कि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन चाहिँ समाजवाद उन्मुख छ भनेको छ। अब भने यही टेकेर उहाँलाई अहिले भएको कुरा अपर्याप्त लाग्छ भने उहाँको थप पर्याप्त त के हो त, जनताबाट अनुमोदित गराएर दुई तिहारले फेरि संविधान हामी परिवर्तन फेर्न सक्छौँ, त्यो कुरा पनि हाम्रो संविधानले स्वीकार गरेको छ, भनेको छ, त्यो ठाउँ पनि राखेको छ। पर्याप्त परिवर्तन गर्न सक्ने ठाउँ यही छ त अहिले। अहिले हतियार के का लागि उठ्ने, कसका लागि उठ्ने, यो उहाँको दृष्टिदोष हो, उहाँको चाहिँ मलाई चाहिँ कम्युनिस्ट आन्दोलनमा आएको चाहिँ विभ्रम हो र उहाँको त्यो पलायनता हो। त्यो उहाँले चाहिँ अहिले मलाई चाहिँ भन्नुहोस् न चाहिँ एउटा छुट्टै प्रकारको भिन्न नायक बन्छु भन्ने
दुःस्वप्न हो त्यो भन्दा अरु केही हो जस्तो लाग्दैन. ढिलो चाँडो यही मूल प्रभावमा नआइकन बिप्लबजीलाई सुखेच्छा. हामी अलिकति प्रदेशतिर जाउँ. ठिक छ. प्रदेश हामीले पनि सुनेका थियौँ, हामीले पनि बुझेका थियौँ कि जसरी कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी माओवादीले आन्दोलन गर्दा जुन तिन नम्बर प्रदेशको बागमती प्रदेशको नामाकरण भयो, राजधानी आफ्नो ठाउँमा छ. हामीले प्रश्नै सुनेका थियौँ कि तपाईँ नुवाकोटबाट पनि प्रतिनिधि गर्नुहुन्छ, नुवाकोट रसुवा भनेको अधिकांश 70% भन्दा बढी चाहिँ तामाङ, धादिङै भनौँ, बागमती प्रदेशमा तामाङ र बागमती अञ्चल पहिलाको पूर्व र त्यसपछि जनकपुर चाहिँ दोलखा रामेछाप सिन्धुली पनि तामाङ बस्ती भयो. अब यतापट्टि काठमाडौँ नेवार बस्ती हो. हुन त मैले जातिवादी कुरा त म गर्दिनँ, मलाई त्यतिखेर पनि यो जातिवादी कुरा होला कि अथवा के होला कि. अब खास यो प्रदेशको अथवा सङ्घको जुन प्रदेश सङ्घीय प्रणालीमा खास एउटा पहिचानका कुरा गर्दा त त्यहाँ अधिकांश जहाँ पनि संसार चाहे चाइनाको कुरा चाहे इन्डियाको कुरा अलिकति हामीले के अध्ययन गर्दा पहिचानलाई लिँदाखेरि त्यहाँको अधिकांश बासिन्दा कस्ता छन् भनेर पनि लिएको गरेको पाइएको छ. अनि माओवादीले आफ्नो क्रान्तिमा आफ्नो युद्धमा जनयुद्धमा पनि तामसालिङ नेवा तामसालिङको कुरा उठाएरै क्रान्ति गरेको थियो. अनि अहिले किन त्यो आन्दोलन अथवा त्यो कुरालाई किन पछि हट्यो एउटा यो प्रश्न छ. अब अधिकांश अब मैले सुन्नमा आएको कि धादिङका अथवा चाहिँ तपाईँको के अरे विशेष त काभ्रेकै माननीयज्यूहरूले चाहिँ हेटौँडाका लागि राजधानीका लागि भोट गरे रे. तपाईँ हामीले त नुवाकोटै यहाँहरूले त नुवाकोटै भनिराख्नु भएको थियो. यसको बारेमा एउटा नामको बारेमा अहिले त अब प्रश्न भइसक्यो बागमती, यसको बारेमा कृपया प्रश्न पारिदिनुहोस् न. यो महत्त्वपूर्ण प्रश्न हो, अहिलेको ज्वलन्त प्रश्न हो. यस बारेमा कुरा के हो भने मैले सुरुमा भने हाम्रो सुरु बुझाइ त्यो अहिले पनि त्यो बुझाइ हाम्रो रहिराखेकै छ. हामीले पहिचानलाई चाहिँ प्राथमिकता दिउँ भनेर राजधानीको सन्दर्भमा सकिन्छ भने केन्द्र भागलाई हेरौँ भन्ने हिसाबबाट हामी सोच्यौँ. अरू कुरा भ्याली बाहिरबाट सोच्यौँ. भ्याली बाहिरबाट राजधानी सोद्धाखेरिको सन्दर्भमा एउटा विकल्प त हेटौँडै थियो भइराखेका कुरा, हिजोको मध्यमाञ्चलको केन्द्र भएको र अस्थायी पनि बनिसकेको स्थिति. अर्को भ्याली बाहिरको उपत्य ठाउँ भनेको नुवाकोट थियो. भ्याली बाहिरको त नुवाकोटै हो, किन नुवाकोटलाई पनि धेरै जिल्लाले छुन्थ्यो. हँ, मध्यभागमा त नपरे पनि तर धेरै जिल्लाले छुन्थ्यो, जुन हेटौँडालाई भन्दा बढी नै छुन्थ्यो. त्यस हिसाबले चाहिँ हामीले चाहिँ हेटौँडाको भन्दा सुगमता चाहिँ बढी जिल्ला चाहिँ नुवाकोटले समेट्छ, किनभने भ्यालीबाट पनि नजिक छ, काभ्रेर चाहिँ सिन्धुपाल्चोकबाट नजिक छ, यो मध्यपाडी लोकमार्गले छोएको, हाम्रो चाहिँ टोखा छहरीले छोएको, हाम्रो बालाजु त्रिशुलीले छोएको, अनि स्याप्रु र स्वागटीले छोएको, सबै हिसाबले गर्दाखेरि यो यसको चाहिँ दुर्गामी हिसाबले कुरा गर्दाखेरि भ्यालीभन्दा बाहिर हुने. र मैले धेरै उदाहरण पनि दिएर भनेको छु, हाम्रा फाँटहरू टारहरू यी सबै हिसाबले हाम्रा चाहिँ नदीहरू त्रिशुली तादी लिखु सलाखु फलाखु धेरै कुराले भएको र एउटा चाहिँ उत्तरतिरको नजिकको एउटा सेन्ट्रल भागमा पनि पर्ने हिसाबले नुवाकोट त छँदै थियो भनेर हाम्रो बुझाइ हो. त्यो बुझाइ हामीले छलफल पनि लग्यौँ, हाम्रा कुरा राख्यौँ. तर फेरि नेतृत्वको बुझाइ के रह्यो भने अब त्यो कुरामा लास्टमा नै हामीले नेतृत्वसँग चाहिँ प्रत्यक्ष हाम्रो फर्स्ट मेनसँग हाम्रो कुरा त हुन पाएन. हाम्रो प्रदेशको नेतृत्व दाई कमरेडहरूको बिचमा कुरा भयो. दुई दिन हाम्रो सदन रोकिएर पनि हामी छलफल गऱ्यौँ. त्यस कारणले गर्दाखेरि 27 गते मतदान त्यस अर्थलेमा भएको र त्यो कुरालाई हामी 22-23 टुङ्ग्याउने कुरा थियो. हाम्रो छलफल असाध्य घनीभूत भएको कारणले गर्दाखेरि रोकिकन नेतृत्वसँग फेरि गर्दाखेरि नेतृत्वको हामीलाई चाहिँ सम्प्रेषण के रह्यो भने त्यो कुरामा फेरि लघु हामी सहमत पनि भयौँ. राजधानी केन्द्रको बारेमा कुरा गर्दा हामीलाई अहिले पनि हाम्रो राष्ट्रियतालाई मजबुत पार्ने विषय चाहिँ को बारेमा सोच्नुपर्छ. हामीले भोलिका सम्भावनाहरू हाम्रो 2 नम्बर प्रदेश र हाम्रो 3 नम्बर प्रदेशको सहकार्यको सम्भावना र हाम्रो प्रदेशहरूलाई फेरि चाहिँ प्रदेशहरूको फेरि यताउता गर्ने सन्दर्भ वा हाम्रो चाहिँ भन्नुहोस् न हामीलाई चाहिँ हाम्रो राष्ट्रियतालाई चाहिँ मतलब चाहिँ हाम्रो राजधानीलाई हाम्रो सिङ्गो देशलाई कसरी सबलीकरण गर्न सकिन्छ त मजबुत पार्न सकिन्छ त भन्दाखेरि त्यो कुरा चाहिँ हाम्रो दक्षिणतिर भएका राजधानी भएर त्यहाँको जनताको फ्लोलाई नै बढाएर जनताको बलमा मात्रै हाम्रो चाहिँ राष्ट्रिय संरक्षण र संवर्धन हुनसक्छ.
भन्ने कुरा कुरा चाहिँ हामीले पनि गहिरो गरिकन नेतृत्व त्यो बुझाइलाई हामीले आत्मसात गऱ्यौँ हामीलाई कतिपय त रबर स्टाम्प भयो पनि भन्ला तर त्यो उस्तो होइन नेतृत्वको कुरा नबुझ्दासम्म हामीले जमेर छलफल गऱ्यौँ बहस गऱ्यौँ हामीले विमतिहरू पनि राख्यौँ तर नेतृत्वले पनि हामीलाई पटक पटक विषयवस्तुहरूको बारेमा चाहिँ बोध गराएपछि हामी भइराखेको कुरा एउटा अर्को कुरा मलाई चाहिँ अब हाम्रो चाहिँ ठुलो जनसङ्ख्यालाई धान्ने क्यापेसिटी भएको हेटौँडा चितवन यो त जति जन हाम्रो जनसङ्ख्याको फलोअप भए पनि त्यसलाई चाहिँ थिर्न सक्छ त्यसलाई ग्रहण गर्न सक्छ त्यस कारण यी सबै कुरालाई लिएर र हाम्रो चाहिँ मुख्य गरिकन राजदा के राष्ट्रियताको मामिलामा हाम्रो सुरक्षाको मामिलामा हामीलाई बोध भयो त्यस कारणले गर्दाखेरि हेटौँडा बन्न गएको जहाँसम्म चाहिँ अब हाम्रो नामको कुरा छ हामी पछिसम्म पनि नामको सन्दर्भमा हामी नेवा तामसालिङ बन्दे हुन्थ्यो एक ठाउँ भए पनि पहिचानको कुरा समेटिए हुन्थ्यो आदिवासी जनजातिहरूको कुरा गर्दाखेरि अब हामी पनि आदिवासी त के अरे हामी पनि जनजा के अरे आदिवासी त हौँ क्षेत्रीय बाहुन पनि आदिवासी हो यो कुरामा कतिपय हाम्रो चाहिँ जनजाति साथीहरूलाई यो मन पर्दैन किनभने जनजाति चाहिँ उहाँहरू हो हामी जनजाति होइनौँ आदिवासी त हो नि जुन बासी एउटा थलोमा 100 वर्षभन्दा बढी बस्छ ऊ त आदिवासी भयो नि त हामी क्षेत्रीय बाहुनहरू पनि त 100 वर्षभन्दा बढी बसेर हौँ त हाम्रो यो अहिले बनेको बागमती प्रदेशमा हामी आदिवासी त हामी पनि हौँ तर जनजाति होइनौँ हामी जनजातिहरू चाहिँ यहाँका जनजातिहरू नै हुन् उहाँहरू चाहिँ आदिवासी जनजाति दुवै हो तर हामी चाहिँ यहाँको खस आर्यन र अरू समुदाय भन्नुहोस् न जनजातिभन्दा बाहिरको सेक्टर पनि त आदिवासी हो भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ त्यस कारणले गर्दाखेरि यो बारेमा चाहिँ हामीले अलिकति होस् भन्ने हिसाबले चाहेको चाहिँ हो तर फेरि मलाई त हामी अहिले त हामी जनयुद्ध चलाएको बेलाको अवस्थामा मात्रै हामी छैनौँ नि त अहिले अहिले त हामी अब जनयुद्ध गर्ने एउटा शक्ति त्यो जनआन्दोलन गर्ने शक्ति हुँदै अहिले त हामी अहिले त देशको नेतृत्व गर्ने धेरै अगाडि बढिसकेको अहिलेको कम्पोजिसनको आधारमा फेरि बागमती भन्न पर्ने स्थिति बागमतीलाई पनि एउटा सभ्यताको रूपमा लानुपर्ने स्थिति को रूपबाट नेतृत्वले हामीलाई जो कुराको कोचिङ गर्नुभयो जो ब्रिफिङ गर्नुभयो त्यस कारणले गर्दाखेरि हामीले आफ्ना कुराहरूलाई राख्दा राख्दै मतभेद राख्दा राख्दै पनि नेतृत्वको त्यो पोइन्टमा हामीले उहाँको कुरालाई स्वीकारेका हौँ हामी समयको उत्तरार्धमा छौँ मान्यज्यू र एउटा अलिकति जिल्लाको पार्टीगत कुरा जसरी यहाँ प्रदेशसभा सदस्य हुनुहुन्थ्यो हुनुहुन्छ अनि हाम्रा नारायण खतिवडा जो चाहिँ सङ्घीय सभासद हुनुहुन्छ त्यही क्षेत्रबाट यसमा चाहिँ अलिकति मलाई लाग्यो यो व्यक्तिगत प्रश्न पनि जस्तै होला अब कि त यहाँलाई हिजो सङ्घीय जस्तो चाहिँ पोष्टबहादुर बोगटीज्यूकै चाहिँ यहाँ एउटा उत्तराधिकारी लामो राजनीति गर्नुभएको हिसाबले एउटा चाहिँ भूमिगत राजनीति गर्नु पर्यो चाहिँ शिक्षक जागिर छोडेर चाहिँ एउटा तपस्यारत मान्छे जो पोष्टबहादुर बोगटीज्यूको एकदम त्यस्तो नेतृत्वको एकदमै नजिकको एउटा चाहिँ शिष्यको चेलाको एउटा उत्तराधिकारीको रूपमा हुँदाहुँदै या त सङ्घीय सभासदमा किन टिकट पाएन अथवा भएन अहिले त तपाईँ अध्यक्ष हुनुहुन्छ नारायण खतिवडा सचिव हुनुहुन्छ पार्टीको नुवाकोट पार्टीको के यसमा के समस्या अप्ठ्यारो अथवा यो त पार्टीगत कुरा पनि भयो यहाँहरूको आन्तरिक कुरा पनि भयो यसमा अलिक कता कता नमिले जस्तो मैले सामाजिक सञ्जाल फेसबुकहरूमा ओहो हो के हो भनेर कमेन्टमा हेर अब जो प्रदेशसभा सदस्य छ उसलाई चाहिँ जिल्लाको अध्यक्ष सबभन्दा मूली टाउको अनि जो चाहिँ सङ्घीय सभासद भनेको चाहिँ राष्ट्रको सभा भनौँ न छ उसलाई चाहिँ सचिव यो मिलेन भनेर मैले कमेन्ट हेरेको थिएँ फेसबुकतिर के भन्नुहुन्छ यसमा कृपया यो कुरामा हामीले पार्टीको राजनीति र पदलाई अलग अलग हिसाबले सोध्नुपर्ने हुन्छ अब हामी अहिले एकीकरणको प्रक्रियामा हो एकीकरणको प्रक्रिया भएको हुनाले गर्दाखेरि उहाँ पनि पूर्व पार्टीको अध्यक्ष हुनुहुन्थ्यो म पनि पूर्व पार्टीको अध्यक्ष थियौँ हामी त्यो क्रममा हुँदाखेरि हाम्रो केन्द्रबाट हाम्रो चाहिँ कार्यविभाजन हुँदाखेरि भएको यो कार्यविभाजन विभाजन हो यो कार्यविभाजन केन्द्रबाट जुन आएको भए पनि अहिले मेरो ठाउँमा नारायण खतिवडा दाईको आएको भए पनि मैले स्वीकार गर्नुपर्ने थियो र मेरो आउँदा पनि उहाँले स्वीकार गर्नुभएको छ यो स्वाभाविक कुरा हो अब जहाँसम्म लाग्छ हाम्रो यो प्रदेश र सङ्घको तर्फबाट निर्वाचित हुने कुरा टिकट पाउने कुरा त्यो कुरा प्राविधिक कुरा हो किनभने यो त अब सङ्घको कसैले सङ्घको पाउन सक्छ कसैले प्रदेशको पाउन सक्छ कसैले नपाउनु पनि सक्छ त्यो नभएको अवस्था नै हुनसक्छ नि त त्यस्तो हो भने त हाम्रो अष्टलक्ष्मी शाक्य प्रदेशको
माननीय पनि हुनुहुन्छ र उहाँ यो प्रदेशकै इन्चार्ज हुनुहुन्छ, स्थायी समितिको सदस्य नै हुनुहुन्छ, त्यो हुनसक्छ। यसलाई स्वाभाविक पार्टी यो कुन पदमा नेतृत्व गर्ने भन्ने कुरा प्राविधिक कुरा हो। कहिले गर्दा तपाईँको गाउँपालिकाको अध्यक्ष भएको मान्छे पनि पार्टीको अध्यक्ष हुनसक्छ, वा पार्टीको चाहिँ भनौँ प्रदेशको इन्चार्ज हुनसक्छ, वा अरू पनि ठाउँमा जान सक्छ, हुनसक्छ। त्यो प्राविधिक कुरा हो, पार्टीको नेतृत्व कुरा अर्को कुरा हो, अलग कुरा हो। यसलाई स्वाभाविक हिसाबले लिनुपर्छ। यसलाई चाहिँ छैन, उहाँले पनि अप्ठ्यारो मान्नु भएको छैन, मैले पनि अप्ठ्यारो मान्ने कुरै भएन। यो सहजतापूर्वक लिनुपर्छ र फेरि हामी चाहिँ अलग अलग पार्टीमा हुँदा पनि बरोबर सहकार्य गरेर गइराखेको पनि उहाँलाई कुनै अप्ठ्यारो पनि उहाँले मान्नु भएको छैन। त्यो बाहिर अरू कतैले मलाई चाहिँ विभिन्न हिसाबले धारणाहरू राखे होला नि, उहाँहरूको ती धारणाहरू राख्न पाउने भयो उहाँहरूले, उहाँहरूले पनि ती कुराहरू निजी धारणा हुन्। पार्टीको राजनीतिमा त्यसलाई हामीले स्वाभाविकै लिनुपर्छ र अरू अन्यत्र पनि यस्तो त भएकै हुन्छ। विषयवस्तुहरूको छलफल रमाइलो र यहाँको प्रस्तुति प्रखरता रूपमा अगाडि बढिरहँदाखेरि पनि समयले नेटो काटेको छ। समय र संवादको लागि कार्यव्यस्तताको हिजो मात्रै नुवाकोट कार्यक्षेत्रमा जानुभयो र हामीलाई सहज रूपमा आएर आफ्ना अभिव्यक्तिहरूको लागि समय उपलब्ध गराउनुभयो। यहाँ चाहिँ एउटा पार्टीको जिम्मेवार नुवाकोट जिल्लाकै अध्यक्ष हुनुहुन्छ, साथै प्रदेशको एउटा जिम्मेवार चाहिँ सभासद नेपाली एउटा चाहिँ प्रदेश तिनको चाहिँ नेतृत्व गरिराख्नु भएको छ र पनि कार्यव्यस्तताको बावजुद आएर आफ्नो चाहिँ विचारका लागि हामीलाई समय उपलब्ध गराउनु भयो। माननीयज्यू धेरै धेरै धन्यवाद। तपाईँलाई पनि तपाईँको लोकप्रिय सञ्चार अरण्यको टेलिभिजनले मलाई यहाँ आमन्त्रण गरेर मेरा कुराहरू राख्ने जो अवसर दिनुभयो, तपाईँको यो सञ्चार माध्यमलाई म मुरीमै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद। त दर्शकवृन्द, हाम्रो संवाद पुरा भइसकेको छ। हाम्रा अतिथिज्यूले आफ्ना विचारहरू राखिसक्नु भएको छ र हाम्रो टेलिभिजनको सेट मार्फत र युट्युब मार्फत हामीलाई संसारभरबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हामी हाम्रो प्रस्तुतिलाई यहीँ टुङ्गोमा पुर्याउँदै धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी सम्पूर्ण युनिट क्यामेराका साथीहरू र सम्पूर्ण युनिट र म कार्यक्रम प्रस्तुता अनन्तराम केसी भन आजलाई भने बिदा चाहन्छौँ। धन्यवाद। नमस्ते।